सभा किन र केका लागि भन्ने विषयमा हामीले तपाईहरुको मार्फत आज यसलाई सार्वजनिक गर्दै र यो मुलुकको राजनीतिलाई सही ट्र्याकमा लैजान आम नेपाली जनता जागरुक बन्दै र पछिको कार्यक्रममा नेपाली जनतालाई आह्वान गर्नका खातिर हामीले यो कार्यक्रम गरेका छौं र मैले सर्वप्रथम आज यस पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार साथीहरू र अन्य सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक स्वागत गर्दै मैले एकदम संक्षेपमा हामीले यो पत्रकार कार्यक्रमलाई हामीले अगाडि बढाउने छौं र यसको लागि म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको महामन्त्रीको हैसियतले र सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्दै पुनः स्वागत गर्दै र यो कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौं। सर्वप्रथम यो कार्यक्रममा संयुक्त मोर्चाको तर्फबाट हाम्रो दृष्टिकोणलाई प्रस्तुत गरिदिनु हुन मोर्चाका सह अध्यक्ष आदरणीय विष्णु भट्टराईजीलाई हार्दिक आग्रह गर्दछु। गर्ने नै छौं। अहिले लामो भूमिका नबाँधिकन म यो प्रेस रिलिज प्रेस विज्ञप्ति यहाँहरु समक्ष पढेर निवेदन गर्छु र तत्पश्चात तपाईहरुको क्रियाशील सहभागिता भनेको तपाईहरुबाट प्रशस्त जिज्ञासाहरु आउन् र त्यसलाई समाधान गर्नका लागि यो हाम्रो यो नयाँ मोर्चा छ। हामी भर्खर 20 गते भने महिना दिन पुगेको छैन, त्यसको प्रवक्ता पनि भनेर तोक्नु भएको छ क्यारे। त्यसैले म यो सहअध्यक्ष भन्दा पनि प्रवक्ताको हैसियतले तपाईहरु समक्ष यो पढेर निवेदन गर्ने अनुमति चाहन्छु। तेहराएर भने मैले तपाईहरुको प्रश्न अपेक्षित छ र हरेक प्रश्नहरुको लागि तपाईहरु निर्धक्कसँग हामीलाई गर्नु होला, हामी तयार छौं। म अहिले यो निवेदन पढेर निवेदन गरे। प्रेस विज्ञप्ति आदरणीय पत्रकार मित्रहरू, यो कहिलेकाहीँ कम्प्युटर आफै जान्दैन कि सुत्दा सुत्ती तलमाथि हुन्छ, विचार गरेर पढौँ है। यो आधारणीय भएछ, त्यो हिसाब गरेर त्यसो विचार गरेर। पत्रकार मित्रहरू, वर्तमान राज्य प्रणालीको प्रादुर्भाव पश्चात नेपाली जनताको स्वाधीनता, सम्प्रभुता, राष्ट्रिय अखण्डता, नेपालको स्वाभिमान, शान्ति र समुन्नति जस्ता हाम्रा गौरवहरू एकपछि अर्को गर्दै क्रमशः कमजोर बन्दै गएको यथार्थ हो। यसबारेमा पनि किन यस्तो भयो भन्ने कुरा आम पत्रकारहरूबाट जिज्ञासा आयो भने हामी त्यो जिज्ञासालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। संघीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रात्मक यो प्रणालीले हाम्रो आदि अनादिकालदेखिको वैदिक सनातन संस्कृति सभ्यतामाथि, सनातन संस्कृति पनि र सभ्यता पनि माथि धर्म परिवर्तनका आधारमा हाम्रो सनातन सभ्यता क्रमशः ईसाईकरण उन्मुख छ। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, संसारका वैदिक सनातन हिन्दूहरूको एकमात्र तपोभूमि, धार्मिक पर्यटनको अन्तर्राष्ट्रिय केन्द्र नेपाललाई क्रमशः ईसाईकरण गर्ने क्रियाको निरन्तरता छँदैछ। गणतन्त्रले राष्ट्रिय एकता, अखण्डता, राष्ट्र निर्माता, राष्ट्रिय विभूतिहरूको सम्मान गर्न सकेन। सबै जातको फुलबारीका निर्माता हाम्रा अग्रज गोर्खा श्री 5 पृथ्वीनारायण शाह लगायत हाम्रा वीर वंशजहरूलाई सम्मान गर्दै राष्ट्रिय एकता, अखण्डता रक्षा गर्न नसकेको यथार्थ हो। देशलाई संघीयताका आधारमा जातीयता, क्षेत्रीयता, साम्प्रदायिकताका नाममा विखण्डित गर्ने क्रियाको निरन्तरता जारी छ। देशको धर्म, गुठी, संस्कृति र परम्परालाई समाप्त है यो समाप्त भएछ, परम्परालाई समाप्त गर्ने कुरामा यो राज्य व्यवस्था तल्लिन्छ। देशमा भ्रष्टाचारको अतुल्य कम्प्यारेबल देशमा भ्रष्टाचारको अतुल्य अपराधमा देशका वर्तमान भूतपूर्व मन्त्री, प्रधानमन्त्रीहरू लगायत
सबै क्षेत्रका मानिसहरू संलग्न भएको कुरा, ललिता निवास प्रकरण, क्यान्टोनमेन्ट प्रकरण, ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन, स्विस बैंकमा नेपाली नागरिकको अर्बौंको सम्पत्तिको पर्दाफास लगायतका अनन्त भ्रष्टाचारका श्रृङ्खला जारी छन्। न्यायपालिकामा भ्रष्टाचार चरमचुलीमा छ। न्यायाधीशहरू राजनीतिक दलको अवधारणामा नियुक्त छन्। अदालतमा बिचौलियाको वर्चस्व छ भन्ने जस्ता प्रतिवेदनहरू, सर्वोच्चकै न्यायाधीशको प्रतिवेदन सर्वोच्चकै प्रधान न्यायाधीश समक्ष प्रस्तुत हुन्छ। प्रधान न्यायाधीश संवैधानिक इजलासमा बस्नु हुँदैन भन्छ। सरकार जनता, यो जनता है, यो जस्ता भएछ जनता, यो परमादेशको सरकार भने हामीले, सरकार जनताले होइन अदालतको परमादेशले निर्माण गरिन्छ। यस्तो देशमा जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको निरन्तर धज्जी उडेको छ। एमसीसी जस्ता राष्ट्रघाती परियोजनाहरू जसले नेपालको सार्वभौमिकता अमेरिकाको नियन्त्रणमा रहेको छ भनेर सरकारले एमसीसी का मालिकहरूलाई प्रश्नोत्तर गर्दै देश अमेरिकी भौगोलिक रणनीतिमा फसेको छ। एसियाको शक्तिशाली राष्ट्र भारत र चीनका बीचको संसारका 116 राष्ट्रहरूले शान्ति क्षेत्र मानेको संसारको अद्भुत शान्तिपूर्ण भगवान बुद्धको नेपाल आज 17,000 नेपाल र नेपाली जनताका हत्याराहरूले अदालती परमादेशको आधारमा राज्य सत्तामा विराजित भएको यथार्थ। अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण को यो गणतन्त्रात्मक देश जहाँ अपराधी राज्य सत्तामा विराजित छन्, निरीह नेपाली जनता आफ्नो धर्म, संस्कृति, सभ्यता, परम्परालाई मास्ने जनताका हत्याराहरूलाई नै सलाम गर्न विवश छन्। यस्ता अनेकन अपराधीहरूको राज्य सत्ता देशको राज्य सत्ताका भोगी छन्। उल्लेखित वास्तविकता र वाञ्छनीयतालाई महसुस गर्दै नेपाललाई संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपाल पुनर्स्थापना गर्न यो संयुक्त राष्ट्रिय जनआन्दोलन हिन्दू राज्य जनआन्दोलन यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको गठन गरिएको छ। यो मोर्चा निरन्तर रूपमा आफ्नो उद्देश्यमा क्रियाशील रहेको छ, रहनेछ। यो मोर्चाद्वारा आयोजित विरोध, विशाल जनप्रदर्शन सभा कार्यक्रममा निम्न मिति र समयमा उपस्थित भइदिन हुन पनि हामी आम पत्रकार जगत समक्ष समेत हार्दिक विनम्रताका साथ आह्वान पनि गर्दछौँ। कार्यक्रम मिति 2078 साल असोज 11 गते, समय दिनको 11:15 बजे, स्थान भृकुटी मण्डप, जुलुस प्रस्थान भृकुटी मण्डपबाट बसन्तपुर हनुमान ढोका। प्रार्थी तारानाथ मैटेल, अध्यक्ष संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 2078 काठमाडौँ। धन्यवाद। बाघ र बाघरा एउटै जङ्गलमा बस्ने मुलुक हो र यो मुलुक देवादेव महादेवको बास भएको मुलुक पनि हो र यो मुलुकका जनता जहिले पनि वैदिक सनातन धर्म संस्कृतिमा आस्थावान बहुसंख्यक अधिकांश जनता भएको मुलुक पनि हो र यो मोर्चाको आन्दोलन त यसलाई म अहिले भन्दैन, आन्दोलनको सांकेतिक प्रदर्शन हो, विशाल प्रदर्शन हो 11 गतेको। त्यसपछि जनजागरण हुँदै म आन्दोलन प्रचालनको संयोजक भएको नाताले यो कुरा मैले भन्नुपर्ने हुन्छ र जनप्रदर्शन हुँदै विशाल जनआन्दोलनको तयारीमा हामी जुटेका छौँ। मैले भन्न खोजेको एउटै कुरा हो, धेरै कुरा मैले भन्नु पर्दैन। 11 गतेको हाम्रो जनप्रदर्शन एउटै कुराको लागि हो, जुन नेपाली जनताले वर्तमान संविधान 2072 मा 3टा कुरा लेखिएका छन्, गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता। यी 3टा कुरामा हाम्रो असहमति हो। यदि यी 3टा कुरा हटाउन वर्तमान सरकार मान्छ भने हामी यो संविधान पनि मान्न सक्छौँ।
होइन भने वर्तमान संविधान 2072 लाई खारेज गर्दै विशाल राष्ट्रिय एकताको आह्वान गर्दै हामी मुलुकलाई निकास दिनको लागि उद्यत भइरहेको हुनाले राष्ट्रिय संयुक्त राष्ट्रिय आन्दोलन मोर्चा कुनै पनि हालतमा कुनै पनि यो संविधान खारेज नहुन्जेलसम्म सम्झौता गर्ने छैन। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता रहन्जेलसम्म हामी यो संविधान मान्दैनौँ, यो संविधानको विरुद्धमा लडिरहन्छौँ, यो संविधान खारेज गरेर छोड्नेछौँ भन्ने प्रतिबद्धताका साथ यहाँहरूलाई 11 गतेको कार्यक्रममा सम्पूर्ण साथीहरूलाई सहभागी भई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय राष्ट्र, जय माता। आजको यस पत्रकार सम्मेलनका सभापति महोदय, त्यसैगरी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका सहअध्यक्षज्यू, त्यसैगरी राष्ट्रिय संयोजकज्यूहरू, वरिष्ठ उपाध्यक्षज्यू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र पत्रकार मित्रहरू, हामी साँच्चीकै आज नेपाली जनता आन्दोलित भएको अवस्थामा हामीहरूले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको तयारी गऱ्यौँ र त्यो एकताको प्रोसेसलाई हामीले घनीभूत रूपमा त्यसलाई चाहिँ व्यवस्थित गर्दै अगाडि जाने क्रममा आज हामी यहाँसम्म आइपुगेका छौँ। साथीहरू, म धेरै लामो समय लिन चाहन्न कि मुलुकको अवस्थाको विषयमा हामी तमाम नेपाली जनताहरूले अहिले बुझेकै परिस्थिति छ कि मुलुकको अस्तव्यस्तता र अहिलेको यो व्यवस्थाबाट नेपाली जनताले के कति यसको चाहिँ स्वामित्व ग्रहण गर्न सक्यो र यो अहिलेको व्यवस्था र अहिलेको संविधानले नेपाली जनताले कति यसलाई चाहिँ आत्मसात गर्न सक्यो र नेपाली जनताले यहाँबाट के न्याय पायो भन्ने कुरा सबै नेपाली जनताले बुझिसकेको अवस्था छ। र हामी यति मात्रै भन्न चाहन्छौँ, यो देश कसैको यो दाइजो र वीरतामा आएको चिज होइन। यो कसैले यसलाई खेलवाड गर्न कोही चाहन्छ भने हामी प्रतिवाद गर्न तयार छौँ र त्यो प्रतिवादको निमित्त हामीले शक्ति निर्माण गर्ने जुन अभिलाषा, जुन आवश्यकतालाई महसुस गरेर हामी तयार छौँ। र हामीले भन्यौँ, अघि केही प्रवक्ता साथीहरूले भन्नुभएको छ कि हामी यो तयारीमा छौँ। त्यो तयारी के हो भन्दा यो जनआन्दोलनको तयारी हो। हामी जनआन्दोलनको माध्यमबाट नेपाली जनताको स्वतन्त्रता खोसिएको छ, त्यसलाई व्यवस्थित गर्नको निमित्त हामी जनआन्दोलनको माध्यमबाट हामी अगाडि जान चाहिरहेका छौँ। साथीहरू, हामीले दसैँ अगाडिको यो कार्यक्रम लगभग हामीले यो भिरकुटी मण्डपबाट जम्मा भएर बसन्तपुरसम्म जाने र केही भोलिको दिनमा रोड म्यापहरू देश चलाउने तयारीका साथ हामीले केही कुराहरू राख्नुपर्ने भएको हुँदा हामीले बसन्तपुरको कार्यक्रममा सहभागी बन्नको लागि तमाम दाजुभाइ दिदीबहिनीहरूमा हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। 11:30 बजे भिरकुटी मण्डपमा जम्मा भएर हामी र्यालीसहित बसन्तपुरमा जाने भएको हुँदा तमाम पत्रकार साथीहरू, सम्पूर्ण देशका लगभग प्रतिष्ठित सम्पूर्ण नागरिक दाजुभाइ दिदीबहिनीहरू सबैमा हामी हार्दिक अपिल गर्न चाहन्छौँ। धन्यवाद। धन्यवाद। अब यसपछि फेरि यसकै बारेमा आफू छोटो भएर राखिदिनु हुन म राष्ट्रिय संयोजक शोभराम थापाजीलाई हार्दिक आग्रह गर्छु। यस पत्रकार सम्मेलनका सभाध्यक्षज्यू, राष्ट्रिय संयोजकज्यूहरू, सहसंयोजकज्यू, उपाध्यक्षज्यूहरू र देशभक्त नागरिकज्यू र पत्रकार महोदयहरू, हामी आन्दोलनमा भूमिन गइराखेका छौँ। 11 गते हामीले आन्दोलनको उद्घोष गरेका छौँ र त्यो आन्दोलन हाम्रो काठमाडौँ मात्र होइन, देशव्यापी रूपमा हाम्रो आन्दोलन चर्किने छ र हामी अन्तिम अवस्था नहुँदासम्म अथवा हामीले आफ्नो उपलब्धि प्राप्त नहुन्जेलसम्म त्यो आन्दोलन सकिन्छ भन्ने कुरा चाहिँ यहाँलाई चाहिँ अनुरोध गर्छु। हामीलाई आन्दोलन रहर होइन, बाध्यता हो। किनभने यो देशको अस्मिता लुटिँदैछ, राष्ट्रिय स्वाधीनता समाप्त हुने अवस्थामा पुगिसकेको अवस्था छ, बेतिथि छ, हत्या हिंसा छ, भ्रष्टाचार चरम चुलीमा पुगिसकेको अवस्था भएको कारणले गर्दाखेरि परिवर्तन बिना यो देशको परिवर्तनको आवश्यकता भएको कारणले गर्दाखेरि हामी
आन्दोलनको आँधी बेरी ल्याउने अवस्थामा छौँ। आदरणीय पत्रकार महोदय, हामी यो 2072 को संविधान जबसम्म खारिज हुन्न तबसम्म यो देशमा नयाँ व्यवस्था नआएसम्म हाम्रो देशमा शान्ति समृद्धि आउन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो लडाई 2072 सालको संविधान खारेजी र सम्भव हुन सक्छ भने 2047 सालको संविधान पुनर्स्थापना होस् भन्ने कुराहरू पनि हामी भित्रमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी लडाइँमा ओर्ल्या छौँ। अब हाम्रो 7 प्रदेश 77 जिल्ला र प्रमुख सहरमा हामी यो आन्दोलन लिएर चाहिँ अगाडि जानेछौँ र यो आन्दोलन सामान्य स्थितिमा होइन। भोलि यो आन्दोलनले ब्लड सेड मागेछ भने पनि हामी त्यो ब्लड सेड दिन तयार छौँ। र आन्दोलनको एउटा चाहिँ चरित्र के हुन्छ भने जबसम्म चाहिँ ब्लड सेड हुन्न तबसम्म त्यो आन्दोलन समाप्त हुन्न र व्यवस्था पनि परिवर्तन हुन्न। त्यस कारणले गर्दाखेरि हाम्रा मोर्चाका साथीहरू, हाम्रा मोर्चाका कार्यकर्ताहरू, हामीलाई समर्थन गर्ने सम्पूर्ण नेपाली देशबाट राष्ट्रवादी जनताहरू ब्लड सेड दिन तयार हुनुपर्छ। तब मात्र परिवर्तन हुन्छ भन्ने मैले आह्वान गर्दै आजको सानो मन्तव्य पुरा गरेँ। धन्यवाद। धन्यवाद सोमराम थापाज्यू। यसपछि छोटकरी आफूलाई राख्दैन म राष्ट्रिय संयोजक शेखर चन्द्र रायमाथि राख्न चाहन्छु। पत्रकार साथीहरू, अध्यक्षज्यू, यसमा विराजमान मान्यवरज्यूहरू, हाम्रो मुलुक हजारौं वर्षदेखि वैदिक सनातन धर्मको सिर्जना भएको, दुनियाँको नेतृत्व गरेको मुलुक हो। र यो मुलुक राजाको नेतृत्वमा हाम्रा पुर्खाहरूले बनाएको मुलुक। इतिहासमा यो मुलुक समृद्ध थियो। लिच्छवी काललाई स्वर्णकाल पनि भनिन्छ। र त्यस्तो मुलुक आज ठिक यो बेलामा आएपछि हाम्रो संस्कृतिमाथि प्रहार भयो, हाम्रो इतिहासलाई छतविजात पार्ने प्रयास गरियो, हाम्रो परम्परा, हाम्रो मौलिकतालाई त तपाईको चाहिँ माथि अतिक्रमण भयो। र आज यो दुनियाँको सबभन्दा दरिद्र मुलुकमा हामी बनेका छौँ। हाम्रो स्वाभिमान, हाम्रा गौरवहरू चाहिँ तपाईको चाहिँ आज माथि प्रहार भएको छ। र तपाईको चाहिँ यो दुनियाँको सबभन्दा भ्रष्ट मुलुक, सबभन्दा तपाईको चाहिँ कंगाल मुलुक भनेर आज दरिएको छ। दुर्भाग्यपूर्ण अवस्था छ। त्यसकारण यसको कारण चाहिँ के हो भन्नुहोला भने यो हाम्रो मौलिकता, हाम्रो नेपाली पहिचान, हाम्रो संस्कृतिको विरुद्धमा चाहिँ यो जो अहिलेको संविधान आएको हुनाले मुलुकको अवस्था यो हुन्छ भनेर जो हिजो हामीले भनिआएका थियौँ र त्यो कुरो आज आएर प्रमाणित भएको छ। त्यसकारण हामी एउटा वीर पुर्खाका सन्तान नेपाली, बहादुर नेपाली भएको हुनाले हामीले हाम्रो इतिहासलाई हामीले चाहिँ मनन गरेर, हाम्रो इतिहास सम्झेर अब हामीले भोलि भाग्य र भविष्यको लागि हामीले अब एउटा ठुलो आन्दोलन गर्न जरुरी छ। यस किसिमको अनैतिक दुराचारी राज्य संस्था यो तपाईको चाहिँ सञ्चालन भएको हुनाले त्यसको प्रतिरोधमा, त्यसको विरुद्धमा अब हामीले एउटा सदाचारी नैतिकवान शासन पद्धति आउनुपर्छ। र त्यसको लागि चाहिँ हामीले एकचोटि फेरि तपाईको यी दुराचारी शक्तिसँग, यो तपाईको चाहिँ अनैतिक शक्तिसँग लड्नुपर्ने भएको हुनाले हामीले यो आउँदो असोज तपाईको चाहिँ 11 गते भिरकुटी मण्डपमा जम्मा भएर हामी र्याली भएर हामी चाहिँ बसन्तपुरको प्राङ्गणमा
हामीले विरोध सभा चाहिँ आयोजना गरेका छौँ। पत्रकार बन्धुहरूले सहयोग गर्नुहोला, हाम्रा कुराहरू जनताको समक्ष पुर्याउनु होला भनेर हामी अनुरोध गर्दछौँ र त्यसमा सबैले साथ दिनको हुनको लागि म यसै तपाईँको चाहिँ प्रेस मिटद्वारा आह्वान पनि गर्दछु। धन्यवाद। धन्यवाद सेक्रेटरी राजनाथज्यू। अब तपाईँहरूका सामु राष्ट्रिय जनआन्दोलन संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका राष्ट्रिय संयोजक आदरणीय नेता हरिमोहन भट्टराईजीलाई आफ्नो कुरा राखिदिनु यस पत्रकार सम्मेलनका सभापति महोदय, अब उपस्थित सबै सञ्चालकहरू र पत्रकार बन्धुहरू, यहाँहरू सबैमा म सर्वप्रथम अभिवादन गर्दछु। जय नेपाल। मित्रहरू, आज मुलुकको दुरावस्था कुन अवस्थामा पुगेको छ भन्ने कुरो यहाँलाई थाहै छ। आज मुलुक भ्रष्ट भएको छ, भ्रष्टहरूद्वारा शासित भएको छ र मुलुकमा गरिबी चरम सीमामा छ, पछौटेपन छ, भेदभाव छ, शोषण छ, अत्याचार छ र मुलुकको शासन व्यवस्था विदेशीहरूको इसारामा चलिरहेको छ। यो 2072 को जुन संविधान भनेर भन्छौँ हामी, नेपालको संविधान त्यो नेपालीले बनाएको संविधान हो। त्यो विदेशीहरूले कलम समाएर जबरजस्ती लेख्न लगाएको संविधान हो भन्ने कुरो स्पष्ट छ। त्यसकारण यो संविधानले हाम्रो देशको अस्मितालाई लुटेको छ। हाम्रो देश इतिहास कालमा बडा प्रशंसा योग्य मुलुक भएको थियो, प्रशंसित भएको थियो, गौरवान्वित थिए हाम्रा नेपाली जनताहरू, बहादुर थिए, पराक्रमी थिए, युनाइटेड, एकदम एकताबद्ध एक ढिक्कामा लडाइँ लड्थे र चाहिँ अनेक फिरङ्गीहरू चाहिँ आउँदाखेरि समेत लखेटेको हाम्रो मुलुकको इतिहास छ। आमा दिदी बहिनीहरूले चाहिँ आफ्नो हँसिया कचियाले पनि लिएर लखेटेको चाहिँ हाम्रो मुलुक यो मुलुक हो। यसरी जोगाएको हाम्रो मुलुक हो। राजा पृथ्वीनारायण शाहले निर्माण गर्दाखेरि राजा र प्रजा दुई थरीको एकात्मकताले एकताले निर्माण भएको मुलुक हो। यो गौरवशाली मुलुक हो। यो सनातन संस्कृतिमा आधारित, सनातन संस्कृतिको सभ्यता जुन मानवोचित सर्वोच्च सभ्यता हो, त्यो दुनियाँले मानेको छ त्यो सभ्यता चाहिँ मानवोचित हो, सर्वोत्कृष्ट हो भनेर त्यो सभ्यतामा आबद्ध एउटा प्रतिष्ठित नागरिकहरूले, मर्यादित नागरिकहरूले बनेको चाहिँ राज्य हो यो र राजा र प्रजा मिलेर निर्माण भएको राज्य हो। पृथ्वीनारायण शाहले भनेका छन् नि, मेरा साना दुःखले आज्याको मुलुक होइन यो भनेर भनेका छन् उनले चाहिँ दरबार बलियो भए प्रजा मोटो भए दरबार बलियो हुन्छ भनेर भनेको छ। दरबार र चाहिँ प्रजाको त्यो सम्बन्ध थियो। त्यति बेला त्यस किसिमको सौहार्दपूर्ण वातावरणमा आधुनिक नेपालको निर्माण भएको, नेपालको निर्माण त धेरै अगाडि भएको हो भने अब यो तपोभूमि नेपाल यसरी निर्माण भएको हाम्रो नेपाल 2007 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आउँदाखेरि पनि राजा त्रिभुवनले साथ दिएका, प्रजातन्त्र ल्याउँदाखेरि पनि चाहिँ राजाले साथ दिएका र यो अहिलेको चाहिँ बेलामा पनि राजाले प्रजातन्त्रको माग गरेर बहुदलीय प्रजातन्त्र मागेर 2046 सालमा आन्दोलन हुँदाखेरि पनि राजाबाट कुनै हताहत भएन, कुनै किसिमको भएन। 63 सालमा 62-63 सालको आन्दोलन हुँदाखेरि पनि राजाले होरेरी काण्डमा समेत माओवादीहरू जो कुकृत्य गर्नमा नामित छन्, अहिले देशलाई चाहिँ विखण्डन गरेर बर्बाद गरेर यो स्थितिमा पुर्याए, देशको धर्म संस्कृतिलाई धर्मनिरपेक्ष भनेर चाहिँ मटिया मेट गराएर यो स्थितिमा पुर्याए, धर्म यो चाहिँ के अरे चाहिँ सङ्घीयता भएर चाहिँ यस किसिमको चाहिँ जातीय किसिमको चाहिँ सङ्घीयता ल्याउनुपर्छ भन्ने आवाज उठाएर मुलुकलाई तहस नहस पार्ने दिशामा लगे। ती माओवादीहरूलाई समेत होरेरी काण्डमा मार्नुहुन्न भनेर राजाले बचाए र 2063 साल वैशाख 11 गते राजाले आन्दोलनकारीहरूलाई सम्बोधन गर्नुहुँदाखेरि त्यति बेला पनि राजाले चाहिँ हाम्रो राजनीतिक अधिकार र सार्वभौम सत्ता र राजनीतिक सत्ता जनतामा निहित हुन्छ भनेर भने अब त्यो बेलामा भने निरङ्कुश त छैन नि हाम्रो राज्य प्रणाली। यो चाहिँ पुरानो सनातन वैदिक संस्कारमा आबद्ध नीति नियम अनुसार चल्ने राज्य प्रणाली भएको हुनाले राजाहरू कहिल्यै पनि निरङ्कुश भएन, राजाहरू जनताको विरुद्ध कहिल्यै पनि लागेन।
जनताको आवाजलाई जहिले पनि कदर गरेर गए र 2063 साल वैशाख 11 गते पनि राजाबाट चाहिँ त्यो किसिमको चाहिँ आवाज मतलब चाहिँ प्रतिबद्धता कि देशको राजनीति र चाहिँ सार्वभौम सत्ता चाहिँ जनतामा दिएको हुन्छ भनेपछि त्यहाँ त्यति भनिसकेपछि पनि अनि राजालाई चाहिँ हटाउने यी बेमानहरू हुन् र त्यति बेला चाहिँ पहिला निरङ्कुश राजतन्त्र हटाउने भन्ने मात्रै चाहिँ सम्झौतामा पनि लेखिएको थियो। निरङ्कुशता त राजाले छोडिसकेका थिए नि, त्यसमा हटाउनुको कुनै औचित्य थिएन नि। भने त्यो हाम्रो गरिमामय इतिहास, गौरवशाली इतिहासले स्थापित गरेको राजतन्त्र जुन हो त्यो राजतन्त्र र जनताको तन्त्र लोकतन्त्र मिलेर गर्यो भने नै बिपी कोइरालाले पनि त 33 सालमा फर्किनु हुँदाखेरि भन्नुभएको थियो नि त, राजाको र मेरो गर्दन जोडिएको छ, यानि जनता र राजाको गर्दन जोडिएको छ। राजा र जनता मिल्यो भने मात्रै राष्ट्र एकता एकजुट भएर एकताबद्ध भएर एक ढिक्का भएर बलिष्ठ हुन्छ, शक्तिशाली हुन्छ, राष्ट्रियता मजबुत हुन्छ भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो। त्यो कुरामा विश्वेश्वर प्रसाद कोइराला सुरुदेखि पछिसम्म पनि अडिग रहनुभयो। भने त्यही विचार लिएर हिँडेको म पनि भएको हुनाले म यो आन्दोलनमा आबद्ध भएको छु। अहिले राष्ट्रिय यो जनआन्दोलन मोर्चाको राष्ट्रिय अध्यक्षको रूपमा म स्थापित छु। भने त्यस किसिमले बिपीको विचार अनुसार पुराना मान्छे कृष्णप्रसाद भट्टराई, गणेश मानसी, मनमोहन अधिकारी जम्मैले चाहिँ मानेको चाहिँ के हो भने राज संस्थाको त्यो गरिमामय स्थानलाई मानेको छ, राष्ट्रियताको लागि राज संस्थाको औचित्यलाई मानेको छ र त्यसैमा नै मुलुकको कल्याण छ, मुलुकको समृद्धि पनि छ, सामाजिक न्याय पनि त्यसैमा हुन्छ भन्ने कुरामा सबै विश्वस्त छन्। यो गौरवशाली चाहिँ सनातन धर्ममा आधारित गौरवशाली राज संस्थाबाट आलोकित यो राज्य व्यवस्था हुनुपर्छ। त्यसकारणले यो अहिले 72 सालको जुन संविधान हो त्यो चाहिँ हामी जनताको लागि किमार्थ उचित छैन, विदेशीहरूको इसारामा लेखिएको महिला यसले देशलाई विखण्डनतिर लैजाँदैछ, हिर्को बाटो लाँदैछ। त्यसकारण कोर्सलाई करेक्सन गर्नुपर्छ, यो सच्याउनु पर्छ र यो 2072 सालको सट्टामा अर्कै संविधान राजा सहितको प्रजातन्त्र भएको संविधान स्थापित गरेर हामी अगाडि बढ्नुपर्छ भन्नका लागि हामी 2078 साल असोज 11 गते ढिकुटी मण्डपमा 11 बजे जम्मा भएर हामी 11:30 बजे त्यहाँबाट जुलुस लिएर बसन्तपुरमा जाँदैछौँ। बसन्तपुरमा जनतालाई सम्बोधन गरेर हामी यो आन्दोलनलाई अगाडि बढाउँदैछौँ। त्यसमा सम्पूर्ण जनताहरूलाई सहभागी हुन यहाँहरू पत्रकार मित्रहरू मार्फत म विनम्र अनुरोध गर्दै म यहाँहरू सबैलाई धन्यवाद दिँदै म यो मेरो सानो मन्तव्यलाई विसर्जन गर्छु। हस्त धन्यवाद। जय नेपाल। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाद्वारा आज पत्रकार सम्मेलनमा यहाँसँग भेटघाट गर्ने मौका मिल्यो र यस पत्रकार सम्मेलनका सह-अध्यक्ष विष्णु भट्टराजी, राष्ट्रिय अध्यक्ष वरिष्ठ उपाध्यक्ष दिनेश कौडेलज्यू, वरिष्ठ उपाध्यक्ष श्रीराम कौडेलज्यू, उपाध्यक्षज्यू र पत्रकार साथीहरू, आज हामीले पत्रकार सम्मेलन किन गर्नु पर्यो, यो अवस्था किन आइपर्यो भन्ने कुरा दुईवटा कुरा मात्रै म राख्न चाहन्छु। हामीले 2062 को आन्दोलन हेऱ्यौँ, संविधान सभा पनि हामीले हेऱ्यौँ, राजा र दलहरू मिलेर संसद राजाले नियुक्त्याइदिँदा को अवस्था अहिले पनि हामीले हेऱ्यौँ। राजासँग एउटा सम्झौता दलहरूले गर्ने अनि राजालाई पाखा ल्याएर यो देश चलाउँछु भनेर हिँड्ने यी दलहरूले आज 62 को आन्दोलनलाई सम्झन्छु र संविधान सभालाई सम्झन्छु र विदेशीले बोकाइदिएको भागी, विदेशीले ल्याइदिएको संविधान नेपाली जनतालाई लाग्दो हुनाले 2072 को संविधानले नेपाली जनतालाई निकास दिएन। अब फेरि पुनः नयाँ संविधान नेपाली जनताका लागि ल्याउनु पर्छ भन्ने कुरा अब यो संयुक्त जनआन्दोलन मोर्चा जोरदार माग गर्दछ। किनभने यो विदेशीको संविधान 2047 सालको संविधान थियो, त्यो यिनै दलहरूले बनाएको संविधान थियो। नेकपा एमालेका माधव कुमार नेपाल, शाहना प्रधान, नेपाली काङ्ग्रेसका
कृष्ण प्रसाद भट्टराई र अरू 7 दलीय गठबन्धनले बनाएको संविधान थियो। त्यो संविधान विश्वको उत्कृष्ट संविधान भनेर यिनै दलहरू हिँडेको होइन र यिनीहरूलाई फेरि 62-63 को आन्दोलन संविधान सभा किन चाहिएको थियो? आज अघि सभाध्यक्षले भन्नुभयो प्रेस विज्ञप्तिमा आज यो मुलुकको अवस्था भ्रष्टाचार, बिचौलिया, अदालतको अवस्था, स्वच्छ अदालत नहुनु, पार्टीको अदालत हुनु, पार्टीको राष्ट्रपति हुनु, हिजो मात्रै घटना एउटा राजाले सुरक्षित साथ राख्न दिएको सिलपेट, बलि चाहिँदा जनताको सिलपेट मैले लिनुपर्छ भनेर राजाले दिएको सिलपेट, यो सरकार सुरक्षित रहन सक्दैन। 14 वर्षमा जीवित कुमारीको दर्शन गर्न राजा जाँदाखेरि यो सरकार सुरक्षित राख्न सक्दैन, सुरक्षित गर्न दिन सक्दैन, सुरक्षा दिन सक्दैन। त्यो भिड राजा आऊ देश बचाऊ यी नाराहरू हिजो बेलुका मात्र लागेका थिए। अब राजा नभइकन अब यो मुलुक चल्दैन। मलाई स्मरण छ हिजोको घटनाले बेलायत यस्तै अवस्था थियो। बेलायतमा इसान गरेको राजालाई लिएर सिंहासनमा राख्ने काम भयो। नेपालमा पनि अब यो अवस्था आएछ भन्ने कुरा हिजोको घटनाले म स्मरण गर्न चाहन्छु। एउटा सिलपेज सुरक्षित राख्न सक्दैन। राजाको दर्शन गर्न जाँदाखेरि सुरक्षाका साथ दर्शन गराउन यो सरकार दिन सक्दैन, सुरक्षा दिन सक्दैन। त्यस्तो सरकार हामीलाई किन चाहियो? म यहाँ पत्रकार साथीहरू र राष्ट्रको चौथो अङ्ग यहाँहरूले अब यी हाम्रा विचारहरू संयुक्त जनआन्दोलनले लिएका विचारलाई अगाडि जनता सामु लगिदिनु परेको छ। हाम्रो यो काम कठिन व्रत, राष्ट्रवादी हुन सजिलो छ तर राष्ट्रवादी भएर बाँच्न गाह्रो छ। त्यसैले यी हाम्रा मुद्दाहरू गाउँ गाउँ बस्ती बस्ती कफन बालेर पुर्याउनु पर्ने अवस्था छ। नभए हामीलाई गणतन्त्रले सहज बाटो, जनताको घाँस बाँस कपासको व्यवस्था गरिदिएको भए, शिक्षाको अवस्था गरिदिएको भए आज गणतन्त्र फस्टाएर जान्थ्यो होला, जनता खुसी हुन्थ्यो होला। गणतन्त्र आएपछि नेपाली जनताले सुख शान्ति पाइएला, सुखी होला, विदेशमा जानुपर्ने थिएन। 25-30 हजारको तलबको लोभमा 55-60 डिग्रीको गर्मीमा जानुपर्ने अवस्था हुँदैन थियो होला। यही अवस्थाले चिर्नका लागि अब यो गणतन्त्र 72 को फेल भइसक्यो। यो गणतन्त्रले अब नेपाली जनतालाई निकास दिन सक्दैन। एउटा सरकार गठन गरेको आज 72 दिन भइसक्यो, मन्त्रालय पूर्णता हुन सकेको छैन। 6 जना मन्त्री छन्, 25 वटा मन्त्रालय छन्। यस्तो सरकार अब नेपाली जनतालाई किन चाहियो? त्यसैले यही पत्रकार सम्मेलन मार्फत म अनुरोध गर्न चाहन्छु, हाम्रो आन्दोलन विशाल आन्दोलन पर्सि 11 गते 11:30 बजे हामी ढिकुली मण्डपमा भेला भएर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हाते मेरो साथ गाउँ टोल गाउँ बस्ती अगाडि बढ्न विनम्र अनुरोध गर्न चाहन्छु। यो हाम्रा यी एजेन्डाहरू गाउँ बस्ती पुर्याउनका लागि पनि म यहाँ पत्रकार सामु दाजुभाइहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। साथै म एउटा अर्को कुरा पनि म राख्न चाहन्छु। हामीले यो राजा र दलहरू अब मिलेर देश बनाउनु पर्छ भन्ने कुरा अब जगजाहेर भइसकेको हुनाले समान विचारधारा भएका जो पार्टीहरू हुनुहुन्छ, जो संस्थानहरू हुन्छ, धार्मिक संस्थाहरू हुनुहुन्छ, सबै यही संयुक्त जनआन्दोलन यही मोर्चामा समाहित हुनलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्छु। टुक्रा भएर होइन, जसरी पृथ्वीनारायण शाहले 2224 राज्यहरूलाई एउटा सिङ्गो राज्य बनाउन कसरत गर्नुभयो, त्यस्तै संयुक्त जनआन्दोलन मोर्चाले टुक्रा भएका साना दलहरूलाई एउटै यही ब्यानरमा लिएर अगाडि बढ्छ। हिंसा बोध नगरी तेरो मेरो नभनिकन हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ पुग्छौँ भन्ने भावनालाई अङ्गीकृत गरेर छातीमा हात राखेर यो मेरो देश नेपाल भनेर अगाडि बढ्नु म हार्दिक सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र आज पत्रकारले सोधेको प्रश्नको जवाब हाम्रो सभाध्यक्ष विष्णु भट्टराईले दिनुहुन्छ र म लामो कुरा गर्न चाहन्न। पर्सि हामीले 11 गते बसन्तपुरमा पनि हाम्रो धारणा राख्नुपर्ने छ। सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक पाइदिनु भयो, धन्यवाद म दिन चाहन्छु। धन्यवाद। जय हिन्द राष्ट्र, जय देश नेपाल।
धन्यवाद अध्यक्षज्यू। अब पत्रकार साथीहरूले चाहिँ हाम्रो